अब एमसीसी लादेर अमेरिकालाई यो देश बेच्न दिँदैनौ, बरु रगतको बलिदान गर्छौं। तयार हो? हामीले हिजो एमसीसी हिजो पारित गर्छु भन्ने प्रचण्ड, हिजो एमसीसी पारित गर्छु भन्ने केपी शर्मा ओलीहरू, हिजो एमसीसी पारित गर्छु भन्ने शेरबहादुर देउवाहरू एमसीसी पारित गर्छु भन्दाखेरि पिसाब फेरिरहेका छन्। जनताको शक्ति यही हो, यही हो जनताको शक्ति। यदि हिम्मत र दम छ भने तिम्रा छोराहरूलाई यो देशमा पढाएर देखाऊ, त्यसपछि राजनीति गर, होइन भने सन्यास लगा। यो अधिकार छैन। साथीहरू स्वर निकाल्नुहोस्। एमसीसी नेपालका जनता 3 करोड नागरिकले हेर्छन्। दम र हिम्मत छ भने सदनमा पढेर सुनाऊ, फैसला नेपाली जनताले गर्छन्। तपाईँ फैसला गर्ने यो देशको प्रधान न्यायाधीश होइन। हिम्मत र दम छ भने मञ्चमा आएर धकेर देखाउनुहोस्, हामी जेल जान तयार छौँ। यो कुरालाई ठेक्का रहोस्। तपाईँलाई एमसीसी चाहिन्छ या चाहिँदैन? चाहिन्छ या चाहिँदैन? म यति कुरा गरिरहेको छु। अहिले जुत्ताका मायाले स्वागत गरौँ तपाईँका माननीयहरूलाई। यदि सदनमा यदि यही हालत भयो भने हाम्रो पहिचान वीर गोर्खाली होइन कि संसारका सबभन्दा कायरका सन्तान भन्छन्, त्यो अहिलेका प्रधानमन्त्रीले गर्दैछन्। पाकिस्तानको जर्नेलले अमेरिकी सेनाको सिपाहीको बुट पालिस गर्छ, त्यो अवस्था भोलि आउँछ। यो आज ढेक्का रहोस्। यो स्वाधीनताको लडाइँ हो, यो स्वाभिमानको लडाइँ हो, यो आत्मसम्मानको लडाइँ हो। हामी राष्ट्रभक्ति हौँ। पेल्न चाह्यौँ भने भित्तैमै पुर्याउनेर पेल्न सक्छौँ। यो ध्यान रहोस्। यो बुझ्ने सुन्ने अधिकार छ। एमसीसी सही हो भन्ने मान्छे यदि कोही छ भने नेपालको कुनै पनि ठाउँमा बहस गर, हामी तपाईसँग बहस गर्न तयार छौँ। हामी लुक्दैनौँ। यसलाई सहयोग गर्नुहोस् है। यो राष्ट्रघाती बुदा यहाँको नागरिकलाई हामी सम्झाउन आएको, लफडा र आन्दोलन गर्न आएको होइन। त्यो भएको हुँदा सुरक्षाकर्मी साथीहरूले हाम्रा साथीहरूलाई पेल्ने धक्कल्ने किसिमका गतिविधि नगर्नुहोस्। हामी राष्ट्रभक्ति हौँ। पेल्न चाह्यौँ भने भित्तैमै पुर्याउनेर पेल्न सक्छौँ। यो ध्यान रहोस्। हामी शान्तिका प्रतीक हौँ। यसको मतलब यो होइन कि छातीमा फुट सहेर बस्दैनौँ। यो एक्कार होस्। तयार हो साथीहरू? प्रहरी साथीहरूलाई हामीले अघिदेखि आग्रह गरिराखेका छौँ, तपाईँहरू सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्। यो राष्ट्रघाती एमसीसीका विरुद्धको आन्दोलन हो। यो कुनै पार्टी र दलको कार्यक्रम होइन कि सत्ता र कुर्सीको लडाइँ होइन। यदि सत्ता र कुर्सीको लडाइँ भइदिया भए तपाईँहरूले सहयोग गर्नुहुन्थ्यो। म आज पहिलो पटक नेपाल प्रहरीका साथीहरूलाई भन्दैछु, यत्रो लामो वर्षको यात्रापछि प्रहरीका साथीहरूलाई हामीले जहिले पनि सम्मान गरेका छौँ। तर आज तपाईँहरूको यो व्यवहारले यहाँको प्रहरी प्रमुखलाई मेरो ठुलो चुनौती हो। नागरिकलाई सुन्ने अधिकार छ, सुन्न दिनुहोस्। तपाईँ कहिले गाडी ल्याएको छ, यता राखिया छ, कहिले उता ल्याएको छ, कहिले धक्का लिएको छ। हिम्मत र दम छ भने मञ्चमा आएर धकेर देखाउनुहोस्, हामी जेल जान तयार छौँ। यो कुरालाई ठेक्का रहोस्। अघिदेखि भनेका छौँ, नेताहरूलाई व्यवस्थित गराउनुहोस्। यो एमसीसी विरुद्धको आमसभा हो। नेपालका प्रत्येक नागरिकले एमसीसीको बारेमा बुझ्न पाउने अधिकार छ, बुझ्नुपर्छ। हामी शुद्ध नेपाली र नेवारी भाषामा बुझाउँछौँ। यसलाई डिस्टर्ब नगर्नुहोस्। म भनिरहेको छु, ट्राफिकलाई डाइभर्ट गर्नुहोस्, होइन भने साथीहरू अगाडि बढ्छन् सडकमा। यो ध्यान रहोस्। हामी शान्तिपूर्ण गर्न चाहन्छौँ। यसको मतलब यो होइन कि हाम्रो रगत, हाम्रो शरीरमा पानी बगेको छैन, रगत बग्छ, रगत उम्लिन्छ। यो कुरा ढक्का रहोस्, यो कुरा ध्यानमा रहोस्। साथीहरूलाई, मेरो प्रहरी साथी, प्रशासन साथीहरूलाई आग्रह छ, तपाईँ राष्ट्रको सेवक हो। राष्ट्रको यो कुनै पनि यो देशमा आपद पर्दाखेरि तपाईँले आवश्यकता हुन्छ। तर तपाईँको माथिको नेतृत्वमा आज ज्ञानेन्द्र साईको कार्यक्रम, यो अभियानको कार्यक्रम विठ्ठलका लागि जुन तपाईँले गरिराख्नु भएको एक्टिभिटी छ, हामी नजिकबाट निहालेका छौँ। हामी प्रत्यक्ष देख्छौँ। हामी चिन्नेछौँ राम्रोसँग। मुस्कुराउँदाखेरि त्यो मुस्कानभित्र के छ भन्ने कुरा चिन्छौँ। त्यो भएको हुँदा सहयोग गर्नुहोस्। यो एमसीसी यदि आयो भने अफगानमा तपाईँले हेर्नु भएको छ,
अफगानिस्तानको जर्नेलले अमेरिकी सेनाको सिपाहीको बुट पालिस गर्छ, त्यो अवस्था भोलि आउँछ। यो आज धिक्कार हो। यो स्वाधीनताको लडाइँ हो, यो स्वाभिमानको लडाइँ हो, यो आत्मसम्मानको लडाइँ हो। हामीले पटक पटक देवर साथीहरूलाई भन्न चाहन्छु, यताका साथीहरू अगाडि आइदिनु होला। त्यो भएको कारणले गर्दा आज हामी एमसीसीको कुनै र्याली होइन यो, तर प्रत्येक नेपालका नागरिकलाई एउटा अधिकार के छ भने एमसीसी भनेको के हो यो बुझ्ने सुन्ने अधिकार छ। किन भन्यौं भने पटक पटक हामीमाथि हमला भएको छ, एमसीसी को विरुद्धमा काम गर्यो भनेर बाटो बन्द गरेको छ। मुलुक चाहिँदैन कसैलाई, म एकजना ज्ञानेन्द्र साईलाई मात्रै चाहिने हो होइन, दुनिया सारा संसारलाई चाहिन्छ। अनि किन दबाब त हामीमाथि यति, किन हामीमाथि यत्रो दबाब? हामी अगाडि बढ्छ ल। हामी एमसीसी का दफा दफा पढेर सुनाउँछौँ, हामी प्रत्येक बुदा पढ्छौँ, ती बुदाका प्रत्येक व्याख्या हामी सरल भाषा नेपालीमा गर्छौँ। तर ती बुदाहरूलाई तपाईले सही या गलत हो भन्ने कुरा छुटाउने अधिकार तपाईको। हामी कहिलेकाहीँ इतिहासको कुरा गर्छौँ, सुन्नु भएको छ इतिहास, वीर गोर्खालीका सन्तान रे। यदि यही हालत भयो भने हाम्रो पहिचान वीर गोर्खाली होइन कि संसारका सबभन्दा कायरका सन्तान भन्छन्, त्यो अहिलेका प्रधानमन्त्रीले गर्दैछन्। हामी अंग्रेजसँग लडेको इतिहास छ, हामी तिब्बतसँग लडेको इतिहास छ, हामी अरबका तानाशाहहरूसँग लडेको इतिहास छ। हामीले विश्वको शक्तिमा उदाएको अंग्रेजलाई पछारेको इतिहास छ। तर आज 59 अर्बमा यो देश बेच्न लागेको छ। तपाईले बेच्न दिने हो? बेच्न दिने हो? यो मुलुकलाई सुरक्षित चाहिन्छ, यो मुलुकको सुरक्षा चाहिन्छ। हामीले पटक पटक आग्रह गरेका छौँ, एमसीसी को हो यो किन राष्ट्रघाती छ? 59 अर्बमा यो देशलाई किन बेच्न खोजिँदैछ? अनेक कारणहरू छन्। आज केही सुकिल्ला मुकिल्लाले भन्ने गर्छन् एमसीसी त विकास हो रे, पढ्न नजान्नेले बुझेनन् रे। एमसीसी को यो 77 पृष्ठको सम्झौता हो। यो सम्झौता नेपाली र अंग्रेजी दुईटै भाषामा गरिएको छ। म आज यही सुन्धाराबाट भन्न चाहन्छु, यो एमसीसी सही हो भन्ने मान्छे यदि कोही छ भने नेपालको कुनै पनि ठाउँमा बहस गर, हामी तपाईसँग बहस गर्न तयार छौँ। हामी लुक्दैनौँ। ती सुकिल्ला मुकिल्लाहरूलाई, ती साम्राज्यवादी र सामन्तवाद र भारतीय विस्तारवादका टट्टुहरूलाई यहीँबाट खुला चुनौती हो। यो देश बेच्ने अधिकार तपाईको छैन। महाकाली सन्धि गरेर देशको पानी बेच्यौ, टनकपुर सन्धि गरेर नेपालको टनकपुरलाई भारतमा बेच्यौ, कोशी ब्यारेज सम्झौता गरेर आज पनि डुबानमा परेर प्रत्येक वर्ष 100 नागरिक मरिरहेका छन्। तर अब एमसीसी लादेर अमेरिकालाई यो देश बेच्न दिँदैनौ, बरु रगतको बलिदान गर्छौँ। तयार हो? हामीले हिजो यहाँ कुरा गरिरहँदाखेरि हामी एक खुदा रगत रहन्जेसम्म लड्छौँ। हामी लड्छौँ, चाहे भौतिक रूपमा रहोस् चाहे वैचारिक रूपमा रहोस्, जे पनि तयार छ। नेपालका तमाम युवा साथीहरूलाई आग्रह छ, आज तपाईको पार्टी, तपाईको दलभन्दा ठुलो यो देश हो। हामीले अंग्रेजसँग पछारेको देश आज 59 अर्बमा जसरी अंग्रेजले नेपाल हुँदै तिब्बत छिरेर मंगोलियासम्म शासन गर्ने जुन सपना देखेको थियो, त्यो सपनालाई नेपाली आमाका वीर सपूत अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापाले पराजय गरेर अंग्रेजलाई घुरा टेकाएको इतिहास छ। त्यही अंग्रेज हिजो अंग्रेज थियो, आज अमेरिका छ। एमसीसी जस्तो राष्ट्रघाती चीज नेपालमा ल्याएर हामीलाई दास बनाउन खोज्दैछ।
तपाईँ दास बन्न तयार हो र यो एमसीसी को विरुद्धमा टुलु टुलु हेरेर बस्ने राष्ट्रघाती एमसीसी आउँदाखेरि पनि मेरो अफिसमा काम छ भन्ने यो देश रह्यो भने तपाईको काम रहन्छ, यो मुलुक रह्यो भने तपाईको दल रहन्छ। ती नागरिक पनि दोषी हुन् जसले एमसीसी गलत छ भन्ने थाहा हुँदा हुँदै पनि सडकमा आउन सक्दैनन् र बोल्न सक्दैनन्। त्यही भएको कारणले गर्दा सबै नागरिक दाजुभाइ तथा दिदीबहिनीलाई मेरो विनम्र अनुरोध छ, तपाईलाई एमसीसी चाहिन्छ या चाहिँदैन? चाहिन्छ या चाहिँदैन? म एक कुरा गरिराखेको छु। यो सुन्दारा ललितपुरको माननीय सांसद पम्फा भुषालजीको पनि एरिया हो। यो माननीय एमसीसी को सम्झौता गर्ने एक उदय शमशेर राणाको जिल्ला पनि हो। यो आमसभा आज हामीले गर्ने होइन। यो एमसीसी सही छ या गलत छ भनेर यहाँनिर पम्फा भुषालले बसेर तपाईलाई सुनाउनु पर्थ्यो। सही छ कि गलत छ भन्ने कुरा तपाईले त्यसको फैसला गर्ने। हामीले संविधानको कुरा गर्छौं, हामीले विधिको शासनको कुरा गर्छौं, हामीले कानुनी राज्यको कुरा गर्छौं, हामीले लोकतन्त्र र उन्नत किसिमको लोकतन्त्रको परिकल्पना गर्छौं। लोकतन्त्रको पहिलो परिभाषा भनेको के हो? कुनै पनि सम्झौता, कुनै पनि विधेयक, कुनै पनि राष्ट्रले गर्न लागेका कानुनहरू यदि सदनमा पारित हुँदैछ भने 275 जना सांसदको हातमा एक थेगो पठाएर तपाईको आफ्नो निर्वाचन क्षेत्रमा जानुस्, आमसभा गर्नुस्, ती नागरिकलाई यो बुदाहरू छन् सही छ कि गलत छ भनेर रिपोर्ट ल्याएर आउनुस्, त्यसपछि सदनमा पारित गरौँला भनेर यो सदनको परिकल्पना गरिएको। यी 275हरू त एउटा भेडा हुन्छ क्या, लामा भेडा भन्छौँ हामीले गाउँघरतिर। त्यो मुली भेडा अगाडि हिँड्यो भने सबैजना त्यसको पछाडि दौडिन्छ। त्यस्तै रहेछ यिनीहरू। आज प्रचण्डले सही छ भन्ने बित्तिकै पम्फा भुषाल आँखा चिम्लेर सही छ रे। आज शेरबहादुर देउवाले सही छ भन्दैमा गगन कुमार थापा पनि आँखा चिम्लेर सही छ रे। आज केपी ओलीले सही छ भन्दैमा युवा नेता योगेश भट्टराई र महेश बस्नेत पनि सही छ भन्ने रे। अनि 275 जना सांसदको तलब खानलाई सदनमा किन ल्याएको? यदि जनताको कुरा यहाँ बहस गर्न सक्नुहुन्न भने, तपाईको ल्याकत र क्षमता छैन भने, नेपालका प्रत्येक माननीय सांसदलाई मेरो आग्रह छ, यदि तपाईलाई यदि साँच्चै जनताको प्रतिनिधि हो भने यो एमसीसी को 77 पृष्ठ लामो सम्झौता छ। प्रत्येक दफा दफा छ नि। यो दफा दफा तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा गएर प्रत्येक नागरिकलाई बुझाउनुस् यो राष्ट्रघाती छ कि राष्ट्रको हितमा छ। नागरिकले जे सल्लाह दिन्छ त्यो सल्लाह ल्याएर सदनमा आउनुस्, होइन भने सदनमा भत्ता पचाएर नाङ्गो नाच नाच्ने दलालहरूलाई छोड्दैनौँ, हामी छोड्दैनौँ। हामी आग्रह गर्न चाहन्छौँ, इतिहास दोहोऱ्याउन चाहन्छौँ। एमसीसी को विरुद्धमा हिजो आन्दोलन गरिरहँदाखेरि 3 जना मान्छे हुन्थे। सरकारका दलालहरू आउँथे, जिस्काउँथे, झगडा गर्थे। तर आज एमसीसी हिजो पारित गर्छु भन्ने प्रचण्ड, हिजो एमसीसी पारित गर्छु भन्ने केपी शर्मा ओलीहरू, हिजो एमसीसी पारित गर्छु भन्ने शेरबहादुर देउवाहरू एमसीसी पारित गर्छु भन्दाखेरि पिसाब फेरिरहेका छन्। जनताको शक्ति यही हो, यही हो जनताको शक्ति। जनताको शक्ति के हो भनेर यदि कसैले उदाहरणमा भन्छ भने जनताको शक्ति यही हो। जबकि हिजो प्रतिपक्ष, सरकार पक्ष, दुवै पक्षहरूले एमसीसी पारित गर्छु भन्दाखेरि लबिङ गर्नेहरू आज एउटा विदेशी दलाल फतिमा नेपाल आउँदाखेरि एमसीसी पारित गर्छु भनेर भन्न सक्ने हिम्मत छैन। जनताको विजय भएको छ। तर यति पुग्दैन, हामीले एमसीसीलाई खारेज गर्नै पर्छ, एमसीसी को अन्त्य गर्नै पर्छ यो मुलुकको स्वाधीनताको लागि। म नेवार समुदायका साथीहरूलाई स्मरण गर्न चाहन्छु, हो या होइन? गुठी आन्दोलनमा म पनि एउटा सरिक अभियन्ता थिएँ। मेरो खुट्टो भाँचिएको थियो तर पनि म आन्दोलनमा सरिक थिएँ। यो आन्दोलन सिर्फ एउटा कुराका लागि थियो, आफ्नो धर्म, आफ्नो पहिचान, आफ्नो परम्परा, आफ्नो स्वाधीनता र आफ्नो स्वाभिमान। जो गुठी लामो समयदेखि
आफ्नो नेवारी समुदायको परम्परासँग जोडिएको थियो, आफ्नो परिवारसँग जोडिएको थियो। म किन हाल्नु? तमाम नागरिकहरू गुठी विधेयकमा सडकमा आउनुभयो। गुठी विधेयक अहिले भित्तामा पुगेको छ। यो तपाईँको विजय हो। तर यो एमसीसीको गुठी विधेयकभन्दा पनि खतरा छ। यो एमसीसी यदि आयो भने तपाईँको कुमारी राख्न पाउनुहुन्न, कुमारीको पूजा गर्न पाउनुहुन्न। यदि एमसीसी आयो भने तपाईँको धर्म बस्दैन, तपाईँको संस्कृति बस्दैन, तपाईँको परम्परा बस्दैन। पश्चिमाहरूको मुख्य उद्देश्य भनेकै हाम्रा प्रापूर्व कालदेखि बनेका यी धर्म संस्कृतिका धरोहरलाई भत्काउनु हो। त्यो भत्काउने बाटो एमसीसी हो। त्यही भएको हुनाले एमसीसी कुनै राजनीतिक दलको आन्दोलन होइन, यो स्वाधीनताको आन्दोलन हो। यो स्वाधीनतामाथिको प्रहार हो, यो स्वाभिमानमाथिको प्रहार हो, यो पहिचानमाथिको प्रहार हो। कहिलेकाहीँ फतेमान दाइले भन्नुहुन्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हामीले प्रत्येक दफा तपाईँलाई पढेर सुनाउँछु। म एमसीसीको 6.8 दफा पढेर सुनाउँछु, तपाईँलाई नेपालीमा सुनाउँछु। नेपाली भाषा सबैले बुझ्नुहुन्छ नि। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो प्राइभेट होइन, सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गतका कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। मान्छे मार काट तर त्यसको जिम्मेवारी लिँदैन भन्छ। यो मुलुक हाम्रो, देश हाम्रो, हिंसा गर्यो भने उसलाई जिम्मेवारी हुने छैन। के तपाईँ तयार हो यो कुरा गर्छ? सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य नरहने भन्ने कुरा बजारमा उठेको छ। यो एमसीसी सम्झौताले यो देश रहने या नरहने भन्ने प्रश्न चिन्ह खडा गरिरहँदाखेरि पनि तपाईँ देश विदेशमा छरिएका नेपाली नागरिकहरू सुतेको देख्दाखेरि कहिलेकाहीँ के लाग्छ भने अचम्म लाग्छ। कस्तो लाग्छ भने निरही पुरा रोम जलिरहँदाखेरि बाँसुरी भुकिरहेका थिए। कतै हामी नेपालीको शरीरमा अब शङ्का गर्ने बेला भयो, रगत होइन पानी बग्छ कि क्या हो? तपाईँले टेलिभिजन हेर्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, प्रत्येक ठाउँमा एमसीसी के हो भन्ने कुरा प्रश्न पारिएको छ। यति कुरा बुझ्दा बुझ्दै पनि तपाईँ यो एमसीसीको विरुद्धमा नआउनु भनेको हामीलाई चन्द्र सूर्यको माया भएको होइन कि, यो देशको स्वाधीनता भएको होइन कि, यो मुलुकको राष्ट्रियताप्रति प्रेम भएको होइन कि भन्ने शङ्का जागेको छ। हामी वीर पुर्खाका सन्तान भनेर गौरव गर्ने छातीमाथि आज अमेरिकनले लात हानिरहँदा तपाईँ चुप्प लागेर बस्न सक्नुहुन्छ? यो स्वाधीनताको लडाइँ हो। त्यो भएको कारणले भन्छौँ हामी एमसीसी आवाज आने एमसीसी। साथीहरू स्वर निकाल्नुहोस्, एमसीसी एमसीसी। हामीले एमसीसी चोटपटक वा मृत्यु सम्बन्धी कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। यो भने के बुझ्नु हो? शेरलाई फाँसी दिने बुझियो कि बुझिएन? यो भनेको के हो भने एमसीसी सम्झौता लागू भएपछि हत्या, हिंसा, बलात्कार, मृत्यु अमेरिकनले यदि मारे भने पनि उनीहरूलाई कारवाही गर्ने छैनौँ रे, उनीहरूलाई मार्न दिनेछौँ रे। तयार हो? त्यही भएर हामीले यसको विरोध गर्छौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने, कुनाउने, मार्ने, हिंसा गर्ने, बलात्कार गर्ने, हत्या गर्ने, अनि तिमीले हत्या हिंसा गर्यो अमेरिकन टुर हो भनेर नेपालीले यदि कुरा उठायो भने उसलाई अदालतमा कानुन नलाग्ने रे। यसैका लागि जन्मेका रहेछौँ होइन हामी। त्यही भएर हामीले यो सम्झौता राष्ट्रघाती हो भन्यो।
यदि यो सम्झौता ल्याउने र 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने कुरा यदि यो सरकारलाई लाग्छ भने युएसआइडीको फन्डको थ्रोबाट किन ल्याउँदैन? अर्को कुरा, यो सदनबाट किन पारित गर्न खोज्दैछ? सदनबाट पारित गर्नु भनेको यो देशको कानुन बन्नु हो, यो देशको विधान बन्नु हो, यो देशको नियम बन्नु हो। त्यो भएर हामीले सदनबाट यसलाई रोक्नका लागि हामीले प्रयास गरिरहेका छौँ र माननीय केही सांसदहरूले सदनमा बोलिराख्नु भएको छ। अर्को कुरा, यो एमसीसी का प्रत्येक बुदाहरू राष्ट्रघाती छन्। जस्तै एमसीसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसीसी सम्झौता लागू हुने रे। नेपालको अडिट पुरै एमसीसीले गर्ने रे, अमेरिकाले गर्ने रे। यदि एमसीसी सम्झौता र भारतमा कुनै योजना परियोजना गर्दा भारतको अनुमति लिनुपर्ने रे। यस्ता यस्ता राष्ट्रघाती बुदाले गर्दा आज हामीले एमसीसी का विरुद्धमा यो नागरिक समाजको खबरदारी सभा गरेका हौँ। यदि सरकारलाई एमसीसीबाट 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने कुरा लाग्छ भने यो देशको बजेट झन्डै 30 देखि 40% बजेट फ्रिज हुन्छ प्रत्येक वर्ष। त्यो भनेको 15 खर्ब बजेटको 40% भनेको करिब 6 खर्ब बजेट हो। त्यहाँबाट हामीले रकम असुल गर्न सक्छौँ। 32 अर्बभन्दा बढी रकम आज पनि नेपाल विद्युत प्राधिकरणको महसुल उठाइएको छैन, त्यो रकम हामी तिराउन सक्छौँ। तर यो राष्ट्रघाती सम्झौता हामी कुनै पनि हालतमा पारित गर्न दिन्न। हामी बरु एक बुदा रगत भए पनि लड्छौँ, एक्लै भए पनि लड्छौँ, तर एमसीसीका विरुद्धमा लड्छौँ। तबसम्म लड्छौँ जबसम्म एमसीसी खारेज गर्दैनौँ। तपाईँ तयार हो? एमसीसी खारेज गर। शेरबहादुर देउवाजीलाई म आग्रह गर्न चाहन्छु, यो एमसीसी को सम्झौता पढेर सुनाउनु सदनमा। नेपालका जनता 3 करोड नागरिकले हेर्छन्। दम र हिम्मत छ भने सदनमा पढेर सुनाऊ। फैसला नेपाली जनताले गर्छन्। तपाईँ फैसला गर्ने यो देशको प्रधान न्यायाधीश होइन। तपाईँका छोराछोरी अमेरिकामा बस्छन्। तपाईँको श्रीमतीले एनजिओको नाममा देशलाई कंगाल बनाउँछन्। भोलि अलिकति केही भयो भने तपाईँका सन्तान त अमेरिका छन्। पेट दुख्यो भने तपाईँ अमेरिका जानुहुन्छ। अलिकति हाम्रो बाबुराम भट्टराईजीलाई पेटमा अलिकति कचकच भयो भने भारतको दिल्लीको एपोलो अस्पतालमा उपचार गराउँछन्। नेपालको अस्पतालसँग यिनीहरूलाई विश्वास नै छैन। छोरा अमेरिका, छोरी अमेरिका, दाइ अमेरिका, भाउजू अमेरिका, अनि आफ्नो छोरालाई अमेरिकामा पढाउने अनि नेपालमा बसेर देशमा राजनीति गरेर देश विकास गर्छु भन्ने यदि हिम्मत र दम छ भने तिम्रा छोराहरूलाई यो देशमा पढाएर देखाऊ। त्यसपछि राजनीति गर, होइन भने सन्यास गर। यो अधिकार छैन। हामीले प्रत्यक्ष अफगानिस्तानलाई हेरेका छौँ। अफगानिस्तानको प्रत्येक डाटा हेरेका छौँ। अफगानिस्तानमा झन्डै 50 लाख मान्छे विस्थापित भए। 2.5 लाख मान्छे अमेरिकाले मारिदियो। झन्डै अफगानिस्तानमा 10 लाख मान्छे घाइते छन्। विश्वको सबभन्दा धनी देश अफगानिस्तान आज विश्वको सबभन्दा गरिब छ। यही अमेरिकाको कारणले। 59 अर्बमा देश विकास हुन्छ भन्ने यो देशका सुन्नमुण्ड दलालहरू हो। 50 खर्ब अमेरिकन डलर अफगानिस्तानमा अमेरिकाले खर्च गर्यो। अफगानिस्तान किन विकास भएन? यो क्वेसनको जवाब खोज्ने या नखोज्ने। यदि नखोज्ने भने यो देश तपाईँहरूको वीरता होइन। तपाईँले जे भन्यो त्यो हुने। नेपालका युवा जाइसकेका छन्। तपाईलाई एमसीसी खारेज गर्छु भन्छु। खारेज गर्नुहुन्न भने यही निर्वाचन क्षेत्रमा यहीँकै माननीय उलिएर देखाऊ। जनताले जुत्ता र चप्पलले हान्न नेपाली नागरिकलाई म अनुरोध गर्छु। आज तपाईँले यिनीहरूलाई जुत्ता चप्पलले स्वागत गर्नु भएन भने भोलि तपाईँका छोरी बेटी र चेलीमाथि अमेरिकन गुइरीहरूले बलात्कार र हिंसा गर्नेछन्। त्यतिखेर तपाईँ ठुलो हेर्नु सिवाय अर्को केही पनि हुने छैन। त्यतिखेर पछुताउनु भन्दा अहिले जुत्ताका मायाले स्वागत गरौँ तपाईँका माननीयहरूलाई। यदि सदनमा बोल्दैन पढिया छ एमसीसी पढेका छैनन्। पढेका छैन हामीले। अङ्ग्रेजी भाषा आउँदैन होला, हामी कुहिरेको भाषा बोल्नु चाहन्नौँ। नेपाली आउँछ, नेपालीमा सम्झौता छ, दफा दफा पढेका छौँ र बुझेका छौँ। तपाईँले नाम सुन्नुभएको छ, अहिले पछिल्लो पटक खुब चर्चामा छ अशरफ घानी। अशरफ घानीको नाम सुनिएको छ? को हो? अफगानिस्तानको राष्ट्रपति हो। जब देश अमेरिकाले छोड्यो, जब देश लुट्यो,
अशरफ घानीहरू 4 वटा हेलिकप्टरमा पैसा बोकेर विदेश भाग्यो। तर त्यो देशमा को मर्यो त अमेरिका आएर? अमित कारजाईको छोरी मर्यो? मरिन। अशरफ घानीको छोरी त न्युयोर्कमा मजा गर्दैछ, जस्तै नेपालका शेरबहादुर देउवाका छोराछोरी जसरी मजा गरिराखेका छन् त्यस्तै गर्दैछ। मरेनन्। को मर्यो? त्यही अफगानिस्तानको गाउँको किसान मर्यो। एकछिन सामाजिक सञ्जालमा भिडियो हेर्नुहोस् त, बाख्रा चराइरहेको किसानको हातमा हत्कडी लगाएर अमेरिकनले बुटले लात्तीले हान्छन्, अनि अफगानिस्तानमा तालिबान नजन्मेर तिनका बहुत जन्मिन्छन् त त्यो कारण हो। विश्वको G8मा पर्ने लिबिया कर्नेल मुअम्मर गद्दाफीलाई त्यहीका यिनै दलाल जस्ता नेपाली दलाल जस्ता प्रयोग गरेर मार्यो। आज लिबियाका 55 लाख मान्छेहरू अर्काको देशमा शरणार्थी भएर बसेका छन्। थाहा भयो नि वास्तवमा रहेछ अमेरिका छिर्यो भने अहिले तिनीहरूलाई महसुस भएको छ। तर के गर्ने, ढिला भइसक्यो, जाँदैन। अलिकति बोल्यो भने कुटेर मार्छ, गुलियानेर मार्छ। त्यो अवस्था भोलि नेपालको आउँदैछ। त्यही भएर त फतिमा सुमार नेपाल आएकी हुन्। तपाईँलाई याद छ फतिमा सुमार नेपालको एउटा होटलमा बसेकी थिइन्, जो कालो बजारीमा पोख्त छन् तिनीहरू। त्यो होटलमा बसेको बेला केही पत्रकार साथीहरू त्यो होटलमा पुगेका थिए, किनकि नेपालमा तपाईँले नै चुनेका अमेरिकन दलालहरू राति राति गोप्य गोप्य भेट्न गएका थिए होटल म्यारिटमा। अनि नेपाल प्रहरीका केही अधिकृतहरूले सञ्चारकर्मीमाथि हातपात गरेको भिडियो बजारमा छरपष्ट आयो। नेपाल प्रहरीका आइजिपी थापाजीलाई मेरो आग्रह छ, यो जनताको तलबबाट हत्ता र रगतको पसिनाबाट तपाईँले तलब खाएको हो। जनतामाथि, जनताको अधिकारमाथि कुन गर्ने अधिकार तपाईँको छैन। तपाईँ यो देशको सार्वभौम सत्ता होइन, नेपालका नागरिकको अधिकार छ। एबी न्युज कर्मी साथीहरू हिजो रिपोर्ट गरिरहँदाखेरि नेपाल प्रहरीका वर्दी लगाएका तर अमेरिकाका दलाल भन्छु म, ती साथीहरूले आक्रमण गरेको भिडियो बजारमा आएको छ। यो स्वाधीनता हामी जनताले रगत र पसिना तिरेर बनाएको करले हामी राष्ट्र सेवकलाई सम्मान गर्छौँ। यो देशमा आज कोही छ भने प्रहरी छ, आगो लाग्यो प्रहरी जान्छ, भिड भयो प्रहरी गयो, सुरक्षा भयो प्रहरी गयो। यो राष्ट्रको पहुँच छ या छैन भन्ने कुरा प्रहरी बाहेक अर्को छैन। राष्ट्र सेवक, यो देशका राष्ट्र सेवकलाई केही दलालले प्रयोग गरेर यो राष्ट्र सेवकहरूलाई दुरुपयोग गरिरहेका छन्। त्यही भएर थापाकाजीलाई मेरो आग्रह छ, यहीँबाट नेपाल प्रहरीका आइजिपीलाई, तपाईँका प्रहरीलाई यो राष्ट्रको सेवामा लाउनुहोस्, दलका नेताका कार्यकर्ताका झोला बोक्न नलगाउनुहोस्। त्यो स्वीकार्य छैन, पटक्कै स्वीकार्य छैन। हामी बेटीको सम्मान गर्छौँ। तपाईँलाई याद छ, मैले एउटा कुरा तपाईँलाई पेसागतको कुरा गरेँ भन्नु होला। नेपाली रूपमा पनि तपाईँको सक्षम छ, जो फिजिकल रूपमा पनि शारीरिक रूपमा पनि सक्षम छ, जो दिमागी रूपमा पनि सक्षम र ट्यालेन्टेड छ, जो शारीरिक रूपमा ट्यालेन्टेड पनि छ। तर त्यो अफिसरलाई लगेर जिन्दगीभरि नेताको झोला बोकाउने, तिनको दास बनाउने जुन परम्परा छ, हामी यो परम्पराका विरुद्धमा छौँ र यिनका विरुद्धमा हामी लड्छौँ। आज त्यो अवस्था छ, देखा भएको छ। नेपालको शाखा अधिकृत निजामतीको त खुट्टा, निजामती त अलिकति शारीरिक रूपमा तन्दुरुस्त नभएको मान्छे पनि हुनसक्छ दिमागी हिसाबले, ऊ सही छ भने। तर नेपाल प्रहरीको अधिकृत बन्नका लागि शारीरिक रूपमा सही नभएको मान्छे बन्न पाउँदैन, ऊ दिमागी रूपमा पनि नभएको पाउँदैन। श्रमको शोषण भएको छ। तपाईँलाई याद छ पीडा कस्तो हुन्छ भन्ने कुरा प्रहरीलाई गएर सोध्नुहोस्। एक दिन यो प्रहरीले विद्रोह गर्छ र नेताहरूको गलामा पासो लगाउँछ भन्ने कुरा हामी कति अत्याचारको सिमाना हुन्छ। बुझ्नुभयो कारण कस्तो छ यो देशमा, कुन अवस्था छ, यो अवस्थाको कुरा गरौँ। त्यही भएर मेरो आग्रह के छ भने नेपाल प्रहरीलाई सेक्युरिटी गार्ड नबनाउनुहोस्। नेपालको संविधान रक्षा गर्न बनाएको समूह हो, संविधानको रक्षामा खटाइयोस्, होइन भने यी नेताका विरुद्धमा कुन दिन नेपाल प्रहरीले हतियार उठाउँछ। जस्तै लिबियामा कर्नेल मुअम्मर गद्दाफीले त्यहाँका शासकका विरुद्धमा, लिबियन आर्मीको कर्नेल हो तर पनि त्यहाँका शासकका विरुद्धमा हतियार उठाएर कब्जा गर्यो। त्यो अवस्था भोलि हुन सक्छ। नेपाल विरुद्धमा आन्दोलन गरिरहेका सञ्चारकर्मीहरूलाई
एमसीसी को विरुद्धमा सत्य तथ्य के हो भनेर जनतालाई देखाउने सञ्चारकर्मी, अभियानका राजनीतिक दल र विभिन्न पार्टीका जो राष्ट्रवादी साथीहरूमाथि प्रहरी लगाएर हमला नगर्नु शेरेजी। यदि दम र हिम्मत छ भने तिम्रो तरुण दल लगाऊ, हामी फेस गर्छौँ। शक्ति छ हामीसँग, एक्लै भए पनि लड्छौँ। र ती तरुण दलका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, देश बेच्दाखेरि पनि तपाईँकै नेता ठुलो, यो मुलुक बेच्दाखेरि पनि शेरबहादुर देउवालाई शिरमा हाल्नुहुन्छ। तपाईँलाई इतिहास खोज्दै तरुण दलका साथीहरू हो। यो मुलुक चाहनुपर्छ, यो मुलुक बच्नुपर्छ भनेर 2015 सालमा देशको प्रधानमन्त्री भइसकेका बिपी कोइराला निर्वाचन भएर मृत्यु हुँदासम्म जेलमा बिताएर यो काङ्ग्रेसको जन्म गरेका हुन्। यो होइन कि तपाईँलाई दलाली गर्नका लागि यो काङ्ग्रेसको जन्म गरिएको होइन। तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, दलीय र गुटका स्वार्थभन्दा माथि आउनुहोस्। तपाईँसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, यो राष्ट्र बचाउन चाहन्छौँ। यो काङ्ग्रेसको बिल्ला लाउँदैमा त्यो काङ्ग्रेस बन्दैन। यदि काङ्ग्रेसको बिल्ला लगाएर काङ्ग्रेस बन्ने भइदिया भए किशनजीले अन्तिममा पार्टी किन छोड्थे? किशन प्रसाद भट्टराईले काङ्ग्रेस पार्टी छोडेका थिए मृत्यु हुनुभन्दा अगाडि। गणेशमान सिंहले पार्टी छोडेका थिए किनकि उहाँहरूलाई प्रष्टै थाहा थियो अब काङ्ग्रेस रहेन, काङ्ग्रेस दलालको चुङ्गलमा फस्यो। त्यो दलालहरू अहिले पनि शासन गरिरहेका छन्। उठ्नुहोस्, जाग्नुहोस्। म यही मञ्चबाट भन्न चाहन्छु, फेरि पनि सदनमा बोलिरहने गगन कुमार थापाजी तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ भने एमसीसी जस्तो राष्ट्रघाती सम्झौता आइदाखेरि सदनमा तपाईँको मुखमा टेप लगाएर बस्नु भएको छ। बोल्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई राष्ट्रको गद्दार घोषित गर्छन्, त्यसपछि फैसला जनताले गर्छ। त्यो भएर हुँदाखेरि हिजो 2जना मान्छेहरू हुन्थे एमसीसीको विरुद्धको आन्दोलनमा, 2-2.5 वर्ष अगाडिको कुरा गर्दैछौँ। आज प्रत्येक राजनीतिक पार्टीको मुद्दा बनेको छ एमसीसी, राष्ट्रिय मुद्दा बनेको छ एमसीसी। हिजो एमसीसी सदनबाट पारित गर्छु भन्ने प्रचण्डले सेरेमा कुनीहरू आज एमसीसी पारित गर्छु भनेर खुला दिलले भन्न सकेका छैनन्। यही हो जनताको विजय, जनताको शक्ति भने यही हो। कस्तो हुन्छ जनताको शक्ति? त्यो भएको कारणले गर्दा एमसीसी विरुद्धका आन्दोलनमा काङ्ग्रेसका साथीहरूले साथ दिनुहोस्। यो मुलुक बच्यो भने तपाईँको काङ्ग्रेस बच्छ। एमालेका साथीहरूले साथ दिनुहोस्। यो मुलुक बच्यो भने तपाईँको यो एमाले बच्छ। माओवादीका साथीहरूले साथ दिनुहोस्। यो मुलुक बच्यो भने तपाईँको माओवादी बच्छ। राप्रपाका साथीहरूले साथ दिनुहोस्। तपाईँको मुलुक बच्यो भने मात्रै तपाईँको राप्रपा बच्छ। नेपालको आरी जुन नदी नेपालको हो, नेपाल पुरै सुक्खा भएर धान उत्पादन गर्न पाइँदैन। पारी इन्डियातिर हरियाली हुन्छ अनि पैसा आयो रे 40 अर्ब। कहाँ छ त्यो 40 अर्ब? पैसाका लागि मुलुक बेच्ने, तपाईँको भ्रष्टाचारका लागि यो देश बेच्ने, यो पाइँदैन। तिम्रा छोटे राजाको तलब भत्ता कटौती गर, एमसीसी खारेज गर। हामीलाई कुनै पैसाको आवश्यकता छैन। बजेटको फ्रिज भएको बजेटलाई 10% रोक्ने पनि एमसीसी भन्दा ठुलो रकम आउँछ। त्यो भएको हुँदा अहिले भन्छन् पैसा आउँछ रे, विकास विरोधीहरूले आमसभा गरे रे। ए सुकिल्ला मुकिल्लाहरू कहाँ लुकेर बस्छौ? पर्सि मेरो सगरमाथा टेलिभिजनमा इन्टरभ्यू छ, लाइभ। दम छ, हिम्मत छ, कहाँ आएर बहस गर्छौ? तपाईँको घरमा आएर पनि बहस गर्न तयार छौँ, सार्वजनिक ठाउँमा पनि बहस गर्न तयार छौँ, सामाजिक सञ्जालमा पनि बहस गर्न तयार छौँ, टेलिभिजनका सेटमा पनि बहस गर्न तयार छौँ। लु आएर देखाऊ यो कुरा गलत होइन होइन भने 2-4 पैसा पाएकै भरमा तपाईँका छोराछोरीहरूले ग्रिन कार्ड खाएकै भरमा यो देश बेच्न पाउने तिम्रो अधिकार छैन। हामी तिम्रो एमसीसीको प्रचार गर्ने यो दलालहरू हो। व्हाइट हाउस नाम राख, त्यो स्वयंमुका आँखा नाम क्यान्सल गर, आज क्यान्सल गर। होइन भने नेपाल आयो भने जुत्तालाई मैलाले एयरपोर्टमा स्वागत हामी गर्छौँ। तिमीहरूलाई स्वागत गर्छौँ। तिम्रो घर पत्ता लगाउँछौ नेपालमा कहाँ बस्छौ तिमीहरू। अमेरिका जाने, ग्रिन कार्ड लिने अनि देश बेच्नलाई तपाईँको अमेरिकाबाट देशका जनता भट्काउने यो हामी कदापि हुन दिन्नौँ। त्यही भएर साथीहरूलाई मेरो आग्रह छ, जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म हामी लड्छौँ। यही खुट्टा रगत भएसम्म लड्छौँ, चाहे शरीरको बलिदान किन होस् लड्छौँ।
र एमसीसी खारेज गर्छु। त्यही भएर मेरा साथीहरू एमसीसी खारेज गर, एमसीसी खारेज गर, देशद्रोही मुर्दाबाद। हस्दै नेपाल साथीहरू, हस्दै नेपाल।